यहाँ हेलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म खिरको रेसिपी लिएर आएको छु। खिर बनाउनको लागि चाहिँ मैले लिएको सामग्रीहरू चिनी, यो चाहिँ चामल, बदाम, किसमिस, काजु अनि अलैँचीलाई पनि कुटेर ल्याएको छु। मैले चाहिँ 2 लिटर दुध ल्याएको छु। यसलाई चाहिँ मैले अघि नै गरम हुनुमा राखेको थिएँ। अब चाहिँ यसमा यो अलैँचीलाई पनि राख्ने। यसलाई अब एकछिन उम्लिन दिने। दुध पनि उम्लेको छ। अब चाहिँ यसमा म चामल राख्ने। यो चाहिँ मैले 100 ग्राम चामललाई अघि नै भिजाएर ल्याएको थिएँ। भिजाएन भने चाहिँ पाक्नमा टाइम लाग्छ, खिर पनि राम्रो हुँदैन। अब चाहिँ यसलाई राम्ररी चलाउँदै आधा घन्टासम्म पकाउने। धेरै बेर पकाएको खिर चाहिँ सेन्ट पनि राम्रो हुन्छ अनि खाँदा पनि मिठो हुन्छ। यो खिर चाहिँ पाकेर यतिको भएको छ। अहिले चाहिँ अझै यसलाई पकाउनुपर्छ। अब चाहिँ यसमा चिनी पनि राख्ने। पहिल्यै चिनी यसमा राख्यो भने चाहिँ यो खिर चाहिँ डढ्छ पनि फेरि। अब अझै यसलाई पकाउनुपर्छ चलाउँदै, जबसम्म यो पाक्दै गर्छ खिर तबसम्म चाहिँ यो ड्राई फ्रुटहरूलाई म फ्राई गरेर लिन्छु। मैले चाहिँ ड्राई फ्रुट फ्राई गर्नको लागि चाहिँ घिउ ल्याएको छु। अब चाहिँ यसमा बदाम राख्ने। एकछिन बदामलाई फ्राई गर्ने। यो चाहिँ गोल्डन ब्राउन भएको छ हल्का। अब यसमा काजुलाई पनि राख्ने। काजुलाई पनि गोल्डन ब्राउन हुनेसम्म फ्राई गर्ने। काजु पनि फ्राई भइसकेको छ। अब चाहिँ यसमा हामीले किसमिसलाई राख्ने। किसमिसलाई चाहिँ पहिले नहालेको कारण चाहिँ छिट्टो पाक्नु हुनाले गर्दा पहिल्यै राख्दाखेरि चाहिँ सबै किसमिस डढ्छ फेरि। त्यसलाई चाहिँ पाक्नु पनि टाइम लाग्दैन, अलिअलि फुराउने मात्रै हो किसमिस चाहिँ। हाम्रो किसमिस पनि तयार भएको छ। अब हाम्रो पुरा ड्राई फ्रुट फ्राई भएर तयार भयो। अब ग्यासको फ्लेमलाई बन्द गर्ने अनि यसलाई साइडमा राख्ने। चाहिँ यो हामीले आधी घन्टा पकाउनुको बादमा खिरको कलर चाहिँ यस्तो आएर आएको छ। हेर्नुहोस् त, खिर पनि एकदमै तयार भयो। अब चाहिँ यसमा हामीले अघि तयार गरेर राखेको ड्राई फ्रुटलाई पनि हाल्ने अनि राम्ररी चलाएर यसलाई चाहिँ एकछिन चिसो हुन दिने। 5 मिनट बादमा अनि हेर्ने हामी। खिर चाहिँ अब खानुको लागि तयार छ। एउटा कटोरामा निकाल्छु। यो खिर चाहिँ एकदमै मिठो भएको छ। यहाँहरूले पनि बनाएर खानुहोला अनि मेरो च्यानललाई लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला।